नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लकटकमा यति बेला चाडपर्व आउँदै गर्दा बजारमा पनि अनुगमन तीव्र हुन थालेको छ। के चाडपर्वको बेलामा मात्रै अनुगमन हुने अथवा बजारमा जाँच पडताल हुने हो र? यतिखेर बजारमा खाद्यान्न लगायतका वस्तुहरूमा बढी मात्रामा कालोबजारी भएको पाइएको छ। त्यसरी खाद्यान्न, औषधि, लत्ता कपडा, दाल चामल, तेलजन्य वस्तुहरू दैनिक जीवनमा प्रयोग हुने यी वस्तुहरूमा भइरहेको कालोबजारी पछाडिका खेलाडीहरू को हुन् भन्ने कुरामा यति बेला नेपाल प्रहरी आफै पनि सक्रिय भएर बजार अनुगमनमा निस्केको छ। वाणिज्य विभाग र खाद्य प्रविधि गुण नियन्त्रण विभागले समेत नभ्याएर प्रहरी लाग्नु परेको छ यति बेला बजार अनुगमनको लागि। र बजारमा दैनिक उपभोग्य वस्तुहरू, त्यसै गरी आयातित वस्तुहरू, चकलेट लगायतका वस्तुहरू, बिस्कुट, चकलेट, हर्लिक्स लगायतका वस्तुहरूमा यतिखेर भइरहेको र कालोबजारीका साथसाथै अहिले डेट एक्सपायर भएका अथवा म्याद गुज्रिएका सामानहरू बजारमा फेला परेको छ, स्टोरमा फेला परेको छ। प्रहरीले छापा मारेको छ, तर कारबाही अझसम्म हुन सकेको छैन भन्ने कुरा आइरहेको छ। र डेट एक्सपायर भएका वस्तुहरू भेटिएका छन् तर नष्ट गरिएको छैन। किन नेपालको बजारमा हरेक वर्ष यस्ता खालका प्रवृत्ति दोहोरिरहन्छन्? किन कारबाही हुँदैन भन्ने कुरा आजको कार्यक्रममा उठाउनेछौँ हामी। आज हामीसँग नेपाल प्रहरीका काठमाडौँ प्रहरी परिसरका एसपी प्रवक्ता सोमेन्द्र राठौर, त्यसरी नेपाल वितरक सङ्घका निवर्तमान अध्यक्ष हामीसँग हुनुहुन्छ दुर्गालाल श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र खाद्यका विज्ञ अथवा पोषण विज्ञ डाक्टर अरुणा उप्रेती। म उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार। नमस्कार। बजारमा यति बेला खाद्यान्न लगायतका वस्तुहरूमा भइरहेको मिसावट, त्यसै गरी म्याद गुज्रिएका सामानहरू फेला परेको अथवा अनुगमनमा भेटिएको जस्ता कुराहरू आएको छ र नेपाल प्रहरी पनि यो विषयमा निकै सक्रियतापूर्वक लागेको छ। वाणिज्य विभाग, खाद्य प्रविधि लगायतका निकायहरू लागेका छन् र स्वयं वाणिज्य आपूर्ति मन्त्री बजारमा अनुगमनमा निस्कनु भएको छ, लेखराज भट्ट। र अहिलेको अवस्था किन यसरी आयो त भन्ने कुरामा आज हाम्रो छलफलमा जोडिनु भएको छ काठमाडौँ प्रहरी परिसरका एसपी सोमेन्द्र राठौर, त्यसै गरी नेपाल वितरक सङ्घका निवर्तमान अध्यक्ष दुर्गालाल श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र खाद्य प्रविधि विज्ञ डाक्टर अरुणा उप्रेती। वास्तवमा बजारमा किन यस्तो भइरहेको छ भनेर हामीले यो विषयमा रिपोर्टिङ पनि गरेका छौँ। हामीले तयार पारेको यो रिपोर्ट सामग्री। काठमाडौँ उपत्यकाका विभिन्न भागमा म्याद गुज्रेको खाद्य पदार्थ करोडौंको हिसाबमा धमाधम फेला परिरहेको छ। गत बिहिबारदेखि फेला पार्न थालिएको यस्ता खाद्य सामग्रीले उपभोक्ताले राहतको महसुस गरेका छन्, तर यसमा सरकारी अनुगमन टोलीको कहीँ कतै सक्रियता देखिँदैन। अनुगमन टोली यस्ता खाद्य वस्तुमा ध्यान दिन छाडेर साना पसलहरूमा छापा मार्न व्यस्त छ। कुनै राहत नपाएको यस्तो अनुगमन नाटक भन्दा बढी केही नभएको उपभोक्ताहरूले बताउँदै आएका छन्। अब कालो बजारी गर्ने भन्ने कुरो त अब माथिका ठुलाठुलाले गर्ने हो, त्यो हामी जस्तो सानोतिनोले गर्ने त होइन। हामी त अब तपाईँको अलिअलि ल्याएर बेच्ने मात्रै हो। जति गर्ने त त्यो गोदामवालाले गर्ने। त्यो त अनुगमनले हेर्ने भनेको नै हामी जस्तो सानोले मात्रै हेर्ने रहेछन्। अब ठुलोले त खै अहिलेसम्म ठुलोले हेरेको त देखाएकै छैन। खालि सानो सानो किराना पसलमा गयो अनुगमन गरेको मात्रै देखाउँछ। गोदामवालासँग अनुगमन गरेको त त्यो देखाउँदैन। त्यो नगरेको हो कि नदेखाएको हो त्यो चाहिँ। अब दसैँ, तिहार र छठ जस्ता ठुला पर्व सुरु हुन अघि देशभर एकसाथ अनुगमन सुरु गर्ने परम्परा नौलो भने होइन, तर यस्ता अनुगमनबाट ठुलो व्यापारीले उन्मुक्ति पाउने, साना व्यापारीले मात्र दुःख भोग्नुपर्ने नियति नै बनेको छ। विशेष अब यो चाडपर्वलाई मानेर चाहिँ गर्ने अनुगमन चाहिँ सही ढङ्गले गरेको हो जस्तो मलाई लाग्दैन। किनकि यो बेलामा चाहिँ तपाईँको अनुगमन गर्ने भनेको एउटा केही चिजहरूलाई निरन्तर दिएर सधैँ गर्ने हो। जनताकै लागि अनुगमन गर्ने थियो भने त्यो त निरन्तर दिनुपर्ने चिज हो नि, होइन र? उपभोक्ता अधिकार कर्मीहरू पनि सरकारी अनुगमनको यो शैलीबाट आजित भइसकेका छन्। कुनै प्रभाव उपभोक्तामा नपर्नु, कालोबजारी गर्ने व्यापारीलाई नसिहत मात्र दिएर छाड्ने चलनले सरकारी कर्मचारीको नियत छर्लङ्ग बन्दै आएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। अनुगमन भन्ने कुरा अहिले दसैँ तिहारको बेलामा, चाडपर्वको बेलामा, अनि त्यसरी मिडियाले आवाज उठाएको बेलामा मात्रै गर्ने प्रक्रिया होइन। यो अनुगमन प्रक्रिया त नियमित रूपमा, निरन्तर रूपमा, प्रभावकारी रूपमा हुनुपर्छ भन्ने हाम्रो माग हो।
र अनुगमनको नाममा अनुगमन मात्र होइन, अनुगमनको नाममा अनुगमनबाट त सुधार देखिनुपर्ने अवस्था हुन्छ। तर अहिले चाहिँ बजारमा सुधार भएको अवस्था देखिँदैन। दिन प्रतिदिन हामी अनुगमन प्रभावकारी नभएका कारणले गर्दाखेरि बजार सुध्रिएको अवस्था छैन। चाडबाड सुरु हुन लाग्दा हुने यो मौसमी अनुगमन प्रभावकारी नहुँदा सरकारी निकाय र कर्मचारीहरूले शैली परिवर्तन गर्न आवश्यक भइसकेको छ। राज्यको उपस्थितिको बोध गराउने गरी हुने अनुगमनले मात्र अर्थ राख्ने आवाज उठिरहेको समयमा अनुगमनको नाममा हुने सरकारी कर्मचारीको अर्थपूर्ण अनुगमनले भने अब अन्य हुनै पर्छ। कुराकानीको सुरुवात गरौँ। यति बेला बजार अनुगमनको विषयले निकै चर्चा पाएको छ। उपभोक्ता कर्मी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यूबाट जस्तो यहाँले बजार अनुगमनमा निस्किरहनु भएको छ, देखिरहनु भएको छ, उजुरी पनि हाल्नु भएको छ, वास्तवमा यति बेला के भएको होला? सबभन्दा पहिले यो तपाईँको कुरालाई नै मैले लिएँ कि चाडबाडमा बजार अनुगमन तीव्र हुन्छ भन्ने कुरा। वास्तवमा नेपालमा यो बेला भनेको चाडबाडको बेला हो। चाडबाडमा बढीभन्दा बढी उपभोक्ताहरू ठगिन्छ। हरेक कुरामा तपाईँको जस्तो म्याद नागेका खाद्य वस्तुहरूमा ठगिन्छ, मिसावटजन्य खाद्य पदार्थमा ठगिन्छ, बढी मूल्य लिएर ठगिन्छ, कालोबजारी गरेर ठगिन्छ। यी र यस्ता कुराहरूबाट आम उपभोक्ता र यही बेलामा धेरैभन्दा धेरै ठगिन्छ। मेला पर्व पनि यही बेला पर्छ। त्यही कारणले ती मेला पर्व चाडबाडमा आम उपभोक्तालाई ठग्न पनि निकै सजिलो हुन्छ। र यो ठगी गर्नको लागि सानो व्यापारीदेखि ठुल्ठुला व्यापारीहरू पनि तपाईँको कम्मर कसरी लागेका हुन्छ नेपालको हकमा कुरा गर्नु पर्दाखेरि। र अर्को कुरा मैले तपाईँलाई पनि भर्खरकै तपाईँले चाहिँ सन्दर्भ जोडिहाल्नुभयो यो हर्डिस चकलेटको कुराहरू। बिहिबारको दिन गएको बिहिबारको दिनमा झन्डै 1 हप्ता अगाडि वाणिज्य विभागको नेतृत्वमा गरेको अनुगमनले कलङ्कीमा तपाईँको जुन किसिमले जुन परिमाणमा यो चकलेट जन्य पदार्थ अथवा खाद्य पदार्थहरू तपाईँको रिलेबलिङ गरेर अथवा रिप्याकेजिङ गरेर म्याद नागेका खाद्य वस्तुहरूलाई पुनः बजारीकरण गर्ने दुष्प्रयास गरेको थियो। त्यसलाई चाहिँ भण्डाफोड गर्दै जुन किसिमले जफत गर्ने काम गर्यो त्यो आफूमा एउटा सराहनीय काम त हो। तर यस्तो प्रवृत्ति यो क्रियाकलाप यो आज मात्र भएको होइन, धेरै वर्षदेखि भएको कुरा हो र धेरै वर्षदेखि यो निरन्तर रूपमा भइराखेको कुरा हो। आजको मितिमा तपाईँहरूसँग हामी यसरी चाहिँ न्युज 24 मा हामी टेलिभिजन च्यानलमा कुरा गरिराखेको अवस्थामा पनि सायद मेरो विचारमा काठमाडौँ उपत्यकाका गल्ली गल्लीमा यो कामहरू अझ पनि भइराखेकै हुन्छ। र यसलाई चाहिँ तपाईँको निमित्यान्न पार्नको लागि, यसलाई निर्मूल गर्नको लागि सरकारी संयन्त्र पर्याप्त हुँदैन। यसको लागि आम उपभोक्ता पनि सचेत हुनुपर्दछ। टोल छिमेकमा हाम्रो टोल छिमेकमा के भइरहेछ, अनुचित व्यापारिक क्रियाकलाप कहाँ भइरहेछ, ती कुराहरूको जानकारी नियमन निकायहरूलाई दिने वा चाहिँ सम्बन्धित अधिकार कर्मीहरूलाई दिने वा चाहिँ अन्य जस्तो प्रहरी प्रशासनिक भयो तिनीहरूलाई चाहिँ दिएर यदि सूचना त्यस्तै दिएर जानकारी गराउन सक्यो भने त्यस्ता गलत काम गर्ने वा अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरू विरुद्ध सबै तहर तबकाबाट लाग्न सकिन्छ भन्ने मेरो धारणा छ। वास्तवमा हरेक वर्ष यो बजार अनुगमनले चर्चा पाइरहेको हुन्छ। यहाँ नेपाल वितरक सङ्घको पनि अध्यक्ष भएर काम गरिसक्नु भएको छ, निवर्तमान हुनुहुन्छ। यति बेला के भएको बजारमा यो अहिले खाद्य वस्तुहरूमा जुन खालको एउटा चाहिँ भनौँ न यति बेला बजार अनुगमनले तीव्रता पाएको छ, ठुल्ठुला गोदामहरूमा स्टक राखिएको ठाउँमा भनौँ न डेट एक्सपायर भएका, म्याद गुज्रिएका अथवा भनौँ त्यो चाहिँ उपभोक्ताले प्रयोग गर्न नहुने सामानहरू लुकाइएको अवस्थामा राखेको अवस्थामा त्यो भेटियो र अनि फेरि त्यसलाई चाहिँ डेटलाई मेटेर अर्को डेट राख्यो, नयाँ डेट राखेको पनि कुराहरू आइरहेको छ। यसरी उद्योगीहरूले अथवा व्यवसायीहरूले वितरकहरूले कसले गर्दछ यस्तो काम जुन बजारमा हामी उपभोक्ताहरूले दिनरात त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ? नवराजी यसलाई अलिकति फ्ल्यासब्याकमा गएर हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अहिले विश्व नै कोभिड-19 को चपेटाबाट गुज्रिराखेको अवस्था हो, त्यसमा नेपाल पनि अछुतो छैन। तपाईँको दैनिक उपभोग्य सामानहरूको मिति भनेको करिब करिब 9 देखि 1 वर्षसम्मको हुन्छ। यो बीचमा हामी हेर्नुहोस् करिब करिब 7 महिना जति तपाईँको लकडाउन निषेधाज्ञाबाट हामी गुज्रिराखेको अवस्था छ। तपाईँ नेपालमा के हुन्छ भन्नुहुन्छ भने अधिकांश वस्तुहरू आयात भएरै आउँछ। आयात भएर आउने च्यानल 3 वटा छ। जस्तो एउटा तपाईँको थर्ड कन्ट्रीबाट आयात हुन्छ, एउटा तपाईँको भारतबाट आयात हुन्छ र एउटा तपाईँको नेपाली उद्योगहरूले उत्पादन गरेको वस्तुहरू हुन्छ। हाम्रो नेपालसम्म आइपुग्दा नै करिब करिब 3 महिनासम्मको म्याद गइसकेको हुन्छ र त्यस पछाडि मात्रै बजारमा जाने एउटा तपाईँको चेन चलेको हुन्छ।
त्यसलाई मध्यनजर गर्ने हो भने अहिले करिब 6-7 महिनाको लकडाउनले गर्दाखेरि धेरै वस्तुहरू हाम्रो गोदाममै तपाईँको चाहिँ नियर एक्सपायर या एक्सपायर भइसकेको अवस्था छ। त्यसको कारण तपाईँको के छ भन्नुहुन्छ भने नोइङली अननोइङली सरकार र सरकारी संयन्त्रहरू अनभिज्ञ चाहिँ होइन। यसलाई तपाईँको सहजीकरण गर्नुपर्ने तपाईँको के अरे फ्याक्टर चाहिँ केलाउनु पर्ने सरकारले नै हो जस्तो लाग्छ। हामीले पटक पटक यो विषयलाई भनेका पनि छौँ। अब अहिलेको कन्टेक्स्टमा तपाईँको अनुगमन भइरहेको छ, राम्रो कुरा पनि हो र गलत नियत राखेर तपाईँको जुन कामहरू भइराखेको छ तिनीहरूलाई कारबाही हुनुपर्छ। हामी नीति क्षेत्र त्यसमा कटिबद्ध पनि छौँ। तर अहिलेको परिप्रेक्ष्यलाई हेरेर सरकारले यो विषयलाई कसरी चाहिँ तपाईँको एउटा कुरा नि जस्तो भनौँ न आयातित वस्तुहरू चकलेट लगायतका हर्लिक्स अथवा भिभा होइन मल्टिनेसनल कम्पनीका उत्पादनहरू जहाँ हाम्रो बजारमा स्टकमा छ, अब 5-6 महिना लकडाउन भयो भन्दैमा अथवा लकडाउन भइसकेपछि यहाँहरूले गोदाममा राखेको चिजलाई त्यसलाई रिलेबलिङ गर्ने, स्टिकर मेट्ने, नयाँ स्टिकर राख्ने जुन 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 प्रवृत्ति त ठिक होइन नि त। एकदमै ठिक होइन। निश्चय पनि तपाईँको त्यो कुरा निरुत्साहित हुनैपर्छ। हामीले भन्न खोजेका चाहिँ के हो भने नवराजी, हामीले पटक पटक सम्बन्धित निकायहरूसँग यो छलफल पनि गरिराखेका छौँ। अहिले तपाईँको गोदाममा एक्सपायर छ, पाइपलाइनमा एक्सपायर छ, धेरै ठाउँ छ। यो तपाईँको धेरै ठुलो एमाउन्टमा तपाईँको एक्सपायर भइरहेको अवस्था छ। त्यसको तपाईँको के अरे एक्लै तपाईँको हामी मात्रै भागीदार त होइनौँ। किनभने विश्वव्यापी कोभिडको कारणले गर्दाखेरि देशमा निषेधाज्ञा र लकडाउन कसले लगाएको, त्यो सार्थक थियो कि निरर्थक थियो भन्ने कुरो त अहिलेको तपाईँको के अरे सिनारीहरूले बताइराखेको छ। यो बिचमा हामीले काम गर्न नपाएको यथार्थ त सरकारसँग र सम्पूर्ण आम जनमानसमा लुकेको अवस्था त होइन। त्यसले गर्दाखेरि हामीले सरकारलाई के भनेको हौँ भने तपाईँको यो तपाईँको ड्यामेज एक्सपायरीको सेटलमेन्टको पनि हाम्रो व्यवसायमा कस्तो हुन्छ भने नवराजी एउटा प्रोसिडर हुन्छ। कस्तो भन्नुहुन्छ भने तपाईँको आयातकर्ताले आयात गर्छ, डिस्ट्रिब्युटरले तपाईँको रिटेल र थोकसम्म पुर्याउँछ, त्यस पछाडि त्यहाँ बिक्री नभएको सामानहरू फेरि रिप्रोसेस भएर तपाईँको सेटलमेन्टको प्रोसेसमा जान्छ। त्यो भनेको के हुन्छ भने अन्तिम दायित्व तपाईँको जसले उत्पादन गर्छ त्यसले नै तपाईँको त्यसलाई सेटलमेन्ट गर्ने प्रोसेस हुन्छ। त्यो प्रोसेसमा आज 6 महिनामा हेर्नु सबै डिरेल भएको अवस्था छ। रिसोर्सेसहरू प्रपरली युटिलाइजेसन भएको छैन होइन। तपाईँको बजारमा काम गर्न जान सकेको अवस्था छैन। त्यसलाई रिब्याक ल्याएर चाहिँ तपाईँको डिस्ट्रोय गर्ने एउटा पोलिसी क्लियर भएको छैन। हामीले के भने अहिले तपाईँको यस्तो विषम परिस्थितिमा सरकारलाई हामीले पटक पटक भनेका छौँ कि हामीलाई राहतको प्याकेजहरू ल्याउनुहोस्, तपाईँको यसमा हामीलाई के अरे समन्वय गरिदिनुहोस् भनेर हामीले बार बार भनिरहेको छौँ। सरकारले जस्तो यहाँले भन्नु भने बजारमा एक्सपायर भएको वस्तुहरू बेच्न हामी बाध्य भयौँ भन्ने कुरा रह्यो। यहाँले खाद्य प्रविधि गुण नियन्त्रण विभागलाई भन्ने हो कि अथवा वाणिज्य विभागलाई हो कि मन्त्रालयलाई हो कि त्यहाँ जानकारी गराएको त राम्रो हुन्थ्यो होला। म यो विषयमा खाद्य पोषणको विषयमा राम्रो जानकारी राख्नुहुने डाक्टर अरुणा उप्रेतीसँग पनि केही कुरा म उहाँलाई पनि प्रश्न गर्छु अनि फेरि म यहाँसँग आउँला। डाक्टर उप्रेती, जस्तो यहाँले बजारमा भइरहेको मिसावट अखाद्य वस्तुका बारेमा अथवा म्याद गुज्रेका वस्तुको बिक्री वितरण भइरहेको बारेमा पनि बोल्दै लेख्दै आउनुभएको छ। डाक्टर उप्रेती, अहिले बजारमा देखिएको अवस्थाप्रति के भन्नुहुन्छ? यसमा मैले दुईवटा कुरा भन्छु। यसरी जुन प्रकारले अब सरकारले यो लकडाउन गर्यो त्यसै कारणले गर्दाखेरि हामीहरूले म्याद गुज्रेको वस्तुहरू चाहिँ बेच्न विवश छौँ भन्ने त्यो तर्क सायद जनस्वास्थ्यको दृष्टिकोणले ठिक हुँदैन जस्तो लाग्छ। एउटा पक्ष त्यो भयो। अर्को यो म्याद गुज्रेका वस्तुहरू हर्लिक्स, चकलेट, भिभा जस्ता वस्तुहरू जुन छ नि त्यो त हामीलाई नभए पनि हाम्रो जिन्दगी त राम्रोसँग चल्दो रहेछ भन्ने लाग्यो मलाई। चकलेट खान नपाएर, हर्लिक्स खान नपाएर मान्छे बिरामी परेर मरेको भन्ने कोही सुनेको छैन। म अहिले 12वटा जति जिल्लाहरू घुमेर आएँ, कसैले पनि यो हर्लिक्स नपाएर मेरो हजुरआमालाई खान पाएको छैन भन्ने सुनेको छैन। भनेपछि यो जुन वस्तुहरू हो, यो नयाँ स्टिकर टाँसेर राख्ने यो वस्तुहरू यसै पनि हाम्रो स्वास्थ्यको लागि चाहिँदैन, काम लाग्दैन भन्ने कुरा मैले पहिलादेखि नै भनेको। र अहिले आएर यसरी पुराना वस्तुहरूलाई यो चकलेटहरू जो आमाहरूले बुवाहरूले आफ्नो बालबालिकालाई माया गरेर दिनुहुन्छ, अहिले के स्पष्ट भएको छ भने यसमा यस्तो किसिमको चकलेटहरूमा यदि ढुसी लागेको छ भने बच्चाहरूले थाहा पाउँदैनन् कसैले पनि। अनि उनीहरूले बच्चाहरूले खाँदाखेरि त्यो ढुसी लागेको चकलेट, त्यो बिग्रेको हर्लिक्स, बिग्रेको भिभा खाँदाखेरि त्यसले गर्दाखेरि बालबालिकाको स्वास्थ्यमा विशेष गरी कलेजोमा पर्ने असरको बारेमा त अझ धेरै छलफल हुन बाँकी नै छ। त्यसै कारण यो आर्थिक रूपमा सायद एउटा पक्ष होला, सरकारलाई भन्ने होला,
तर जनस्वास्थ्यको दृष्टिकोणले यस्ता किसिमका खानेकुराहरू अहिले मात्रै होइन कहिले पनि बेचिने हुँदैन। र दुःखको कुरा के छ भने जब जब नयाँ चाडपर्व आउँछ अनि त्यसपछि प्रहरी सक्रिय हुन्छ अनि नेताहरू सक्रिय हुन्छ। लेखराज भट्ट अहिले मात्र किन सक्रिय हुनुभयो, 1 वर्ष अगाडि किन सक्रिय नहुनुभयो, अथवा अरू कुनै नेताहरू नि जहिले पनि भन्छु त्यसमा केही न केही यो राजनीतिक चासोको विषय छ। कसैलाई केही चाहिएको छ, उनीहरूसँग ठुल्ठुलो कम्पनीहरूसँग केही चाहिएको छ, त्यसै कारणले गर्दाखेरि उहाँहरू अहिले सक्रिय हुनुभयो। यो समस्या त अहिलेको मात्रै होइन नि त, यो त 20औं वर्षदेखि चलिआएको छ। हामी कुराकानी गरिरहेका छौँ यति बेला वाणिज्य विभाग, आपूर्ति विभाग र खाद्य प्रविधि गुण नियन्त्रण विभागसँग तपाईँहरू बजार अनुगमन निस्कनु भएको छ। मैले अघि कार्यक्रममा नि भनिसकेको छु, यति बेला कोभिडको प्रकोपको विरुद्ध पनि प्रहरी सडकमा निस्कनु परेको छ। ट्राफिक प्रहरी र हरेक सुरक्षाकर्मीहरू यतिखेर कोरोनाका विरुद्ध लड्नु परेको छ। र यति बेला बजार अनुगमनको बेथिति अथवा बजारमा भइरहेको बेथितिका विरुद्ध पनि प्रहरी नै निस्कनु परेको छ। र प्रहरीले अहिले एक किसिमले बजारमा अनुगमनलाई प्रभावकारी बनाएको छ, तीव्रता दिएको छ। कि प्रहरी नै निस्कनु पर्ने, हरेक कुरामा प्रहरी बजार निस्कनु पर्ने, अथवा अनुगमन गर्ने निकायहरू अरू पनि छन्, खाद्य प्रविधि गुण नियन्त्रण विभाग छ, वाणिज्य विभाग छ। तपाईँहरूको सक्रियता निकै बढेको यति बेला नागरिकमा एउटा विश्वास पनि प्रहरीमा बढ्दै गएको देखिन्छ। होइन हामीलाई होइन अब जस्तो होइन नेपाल सरकारले हामीलाई विशुद्ध यो अपराध नियन्त्रण अनुसन्धान र जुन जिम्मेवारी त्यसबाहेक जति पनि इन्फर्मेसन आउँछन् हामीले त्यसमा एक्ट गर्छौँ र सम्बन्धित जुन निकाय हुन्छ त्यही पठाउने गरेको छ। जस्तो राजस्व असुली होस् या अहिले तत्काल चाहिँ जुन यो 19 गते यो एएसटी कम्पनीको गोदाममा विभिन्न यो स्टिकर चाहिँ नि म्याद गुज्रेको सामानहरू छ भनेर सूचना आएपछि हामीले त्यहाँ चेक जाँच गर्दाखेरि सोही अनुसार पाएपछि हामीले यो उपभोक्ता संरक्षण ऐन बमोजिम यो वाणिज्यमा हामीले पठायौँ। त्यस्तै हिजो मात्र पुनः यो लगभग 3 करोडभन्दा बढीको जोडियाक मार्केटिङ प्राइभेट लिमिटेडमा विभिन्न यो पिनट बटर भयो, जो खाद्यान्न वस्तुहरू त्यहाँ पनि यो म्याद गुज्रेको सामानहरू छ भनेपछि हामीले त्यो गरेपछि आज प्रक्रियामा लगेका छौँ र हामीलाई आएको सूचना अनुसार हामीले एक्ट गर्नुपर्ने त्यही अनुसार गर्छौँ र सम्बन्धितसँग पठाउने गरेका छौँ। हजुर, यो नागरिकमा एउटा आशा पनि विश्वास पनि छ कि प्रहरी आफै बजार अनुगमनमा निस्केपछि यसपालि चाहिँ पक्कै पनि बजारमा कालो बजारिया गर्ने अथवा बजारमा अनियमितता गर्ने व्यक्तिहरू अथवा त्यस्ता प्रवृत्ति विरुद्ध कारबाही हुन्छ भन्ने आशा छ। तपाईँहरूले कसरी अनुगमनलाई अगाडि बढाइरहनु भएको छ यति बेला? होइन, हामीलाई आएको सूचनामा हामी प्रम्प्ट एक्सन गर्छौँ हामीले, र हामीले गर्न मिल्ने हामीलाई दिएको अधिकार बमोजिम छ भने हामी कारबाही अगाडि बढाउँछौँ। होइन भने सम्बन्धित जुन सम्बद्ध निकाय छ हामीले त्यहाँ फरवर्ड गर्ने गरेका छौँ। जस्तो यहाँले देखिहाल्नु भएको छ टोलमा भएका खाद्यान्न पसलदेखि माछा मासु पसलदेखि होइन विभिन्न रेस्टुरेन्ट अथवा पसलहरूमा हुने अखाद्य वस्तुको बिक्री वितरण अथवा मूल्य वृद्धि, कालो बजारिया यो झन् चाडपर्वमा झन् बढी देखिने गरिन्छ। अहिले यति बेला तपाईँहरूले कसरी चाहिँ भनौँ न, यति बेला अखाद्य वस्तुहरूलाई पनि तपाईँहरूले जाँच गरिरहनु भएको छ, निगरानी गर्नुभएको छ भने केही आयातित वस्तुहरूको गोदाममा नि प्रहरी पुगेको छ। अब प्रहरीले कसरी नागरिकलाई विश्वस्त बनाउँछ कि अब बजारमा अनियमितता गर्ने विरुद्ध प्रहरी छ अथवा राज्यको निकाय छ भन्ने कुरामा? एसपी साहब। हजुर धन्यवाद। यो हाम्रो खालि के भने व्यक्तिको सुरक्षा लगायत अन्य यो अब सामाजिक सुरक्षा भयो लगायत चाहिँ खाद्यान्न सुरक्षा, यसमा कुनै पनि किसिमको चाहिँ कुनै पनि हजुर किसिमको प्रेमलालजी खबर प्राप्त भएपछि तत्काल हामीले एक्सन लिनेछौँ र यसमा चाहिँ नागरिक स्तरबाट पनि। अनि यहाँले स्थानीय नगरपालिकाहरू, स्थानीय वडा कार्यालयहरू अथवा स्थानीय तहहरूसँग प्रहरीको समन्वय भइरहेको छ यति बेला? हजुर प्रेमलाल महर्जनजी भन्नुहोस् त अलिकति बजारमा अब प्रहरीसँग तपाईँहरू कसरी अगाडि बढेर बजार अनुगमनलाई बढाइरहनु भएको छ यति बेला? होइन, हामीले बजार अनुगमन गर्ने हो भने नेपाल सरकारले गर्ने हो। नेपाल सरकारको 3 तहले गर्छ। एउटा केन्द्र सरकारको वाणिज्य आपूर्ति र उपभोक्ता संरक्षण विभागले गर्छ, अर्को एउटा तपाईँको प्रादेशिक सरकारले गर्छ, त्यसपछि त स्थानीय सरकारहरूले गर्छ, अर्थात् नगरपालिका र गाउँपालिकाहरूले गर्नुपर्दछ। संविधान र तपाईँको कानुनले यही कुरा भन्छ। तर यहाँ कुरा समस्या के आयो, मैले तपाईँले उठाएको इस्युको हकमा कुरा गर्दाखेरि राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट वैशाख 8 गते नै यस्ता तपाईँको म्याद नागेका अथवा सडेका गलेका वस्तुहरू यो लकडाउनको पिरियडमा बाहिर निस्किन सक्छ र तपाईँको चाहिँ यो बजारीकरण हुन सक्छ भनेर हामीले वाणिज्य विभागको नाममा वैशाख 8 गते लिखितमा हामीले उजुरी हालेका थियौँ।
र त्यो निवेदनलाई सम्बोधन गर्न अत्यन्त ढिला भयो। वैशाखमा दिएको तपाईँको बल्ल आएर चाहिँ आश्विनमा आएर चाहिँ यसलाई सम्बोधन गर्ने काम भएको छ। तर पनि जे भएको छ राम्रो भएको छ आम उपभोक्ताको हितमा। तर एउटा कुरा के छ भने तपाईँले बजार अनुगमनको कुरा गर्नु, मैले एउटा कुरा भन्न खोजेको जस्तो यहाँ त अब लामो समयदेखि यो बजारलाई जस्तो हेरिरहनु भएको छ, वाणिज्य विभागको जनशक्ति पर्याप्त नभएर हो, खाद्य प्रविधि गुण नियन्त्रण विभागको जनशक्ति पर्याप्त नभएर हो। जस्तो आज बिहान मात्रै पनि मैले खाद्य प्रविधि गुण नियन्त्रण विभागका प्रमुखदेखि लिएर सबै तहका अधिकृतहरूसँग अथवा त्यहाँका पदाधिकारीहरूसँग कुराकानी गरेँ, तर उहाँहरू बोल्न तयार हुनु भएन। भनेपछि बजारप्रति एउटा हाम्रा जिम्मेवार निकायहरू अभ्यस्त हुन नसकेको हो कि नागरिकलाई दिनुपर्ने सूचनाप्रति उहाँहरू जिम्मेवार नहुनु भएको हो कि? तथ्य यो तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु कि नेपाल सरकारले जुन किसिमको आम उपभोक्ता हितको लागि बनाएका संयन्त्रहरू छन्, जस्तो खाद्य प्रविधि गुण नियन्त्रण विभाग, त्यहाँ जम्मा 42-43 जना खाद्य गुण निरीक्षकहरू छन्, खाद्य निरीक्षकहरू छन्। त्यो 42-43 जनाले देशैभरिको 3 करोड जनसङ्ख्याको उपभोक्ताको हितको लागि खाद्य गुणस्तर तपाईँको काम गर्न सक्छ भन्ने कुरा सोच्नु गलत हो। र अर्को कुरा तपाईँ चाहिँ अब यो सङ्घात्मक प्रणालीमा गइसकेको मुलुकमा सङ्घले कसलाई जिम्मा दिएको छ भने संविधानले चाहिँ अनुगमनको उपभोक्ता हित गर्ने जिम्मेवारी कसलाई दिएको छ भने विशेष रूपमा स्थानीय सरकारलाई दिएको छ। जो स्थानीय सरकार भनेको नगरपालिका र गाउँपालिकालाई हो। तर गाउँपालिका र नगरपालिका कहाँ तपाईँको कुन ठाउँमा बसेको छ त्यो थाहा छैन। हो कि होइन जस्तो तपाईँको नौटङ्कीको नाममा चाहिँ बजार अनुगमन गरेको देखिन्छ। होइन भने तपाईँको बजार अनुगमन कहाँ भएको छ र? अब जम्मै कुरा चाहिँ खाद्य प्रविधिलाई चाहिँ ल्याएर थुपार्ने, जम्मै कुरा वाणिज्य विभागलाई ल्याएर थुपार्ने त्यो सम्भवै छैन। उनीहरूसँग जनशक्ति नै छैन भने उनीहरूबाट हामीले आशा गर्नु र अपेक्षा गर्नु बेकारको कुरा हो। जस्तो यति बेला खाद्य प्रविधि गुण नियन्त्रण विभाग अथवा वाणिज्य विभाग चाहिँ प्रहरीको सहायतामा बजार अनुगमनलाई अगाडि बढाएको देखिन्छ, होइन त? होइन, खाद्य प्रविधिले छैन। वाणिज्य विभागले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयनको सिलसिलामा त्यसमा ऐनले पनि के भनेको छ भने प्रहरी प्रशासनको सहयोग लिन सकिन्छ भनेर नियमावली भनिएको कारणले प्रहरी प्रशासनको सहयोग लिन पाइयो। नत्र होइन भने कानुनले नदिएको अधिकार चाहिँ सरकारी संयन्त्रले गर्न पाइँदैन। जस्तो म यहाँसँग आउँछु डाक्टर उप्रेती, अहिले बजारको व्यथितिको बारेमा देखिहाल्नुभयो। प्रहरीले चाहिँ अनुगमन गर्ने कि वाणिज्य विभागले गर्ने कि खाद्य प्रविधि गुण नियन्त्रण विभागले गर्ने कि अथवा स्थानीय तहले गर्ने कि भन्ने एउटा अन्यल दुविधा हुँदा नागरिकहरू भने अप्ठ्यारोमा अर्थात् भनौँ न म्याद गुज्रेका सामग्रीहरू भोग गर्नु परेको अवस्था छ। के भन्नुहुन्छ डाक्टर उप्रेती? तपाईँले धेरै ठाउँमा, देशका धेरै ठाउँमा गएर हेर्नु पनि भएको छ, देख्नु पनि भएको छ। यो विषयमा प्रहरीलाई पनि केही रिपोर्टिङ छ भने भन्नु होला। यस्तो छ, जुन ठाउँमा अहिले उपभोक्ताहरू मैले त कहिले पनि सरकारले जनताको स्वास्थ्यको वास्ता गर्छ भनेर त मैले कहिले विश्वासै गर्दिनँ। त्यसै कारणले गर्दाखेरि उपभोक्ताहरू आफै सचेत हुनुपर्ने अवस्था छ। जब कुनै ठाउँमा कुनै पसलमा ठुल्ठुलो मलहरूमा एउटा किन्नुहोस् एउटा सित्तैमा लैजानुहोस्, अथवा 2टा किन्नुहोस् 2टा सित्तैमा लैजानुहोस्, एउटा किन्नुहोस् 3टा सित्तैमा लैजानुहोस् भनेर विज्ञापन दिन्छ नि, त्यो बेलामा उपभोक्ताहरूले बुझे हुन्छ कि यहाँ चाहिँ केही न केही बदमासी भइरहेको छ। त्यो मानिस माथिका त्यो पसलेकोहरू, पसल व्यापारीहरू हाम्रो साथीको बाबुको साथी होइन नि हामीलाई सित्तैमा दिने, होइन? उनीहरूलाई त के छ भने त्यो बिग्रेको माल सामान पठाउने ठाउँ कतै नभएर, फाल्ने ठाउँ पनि नभएर बरु त्यसबाट पैसा आइहालोस् भनेर एउटा बेच्यो अनि अर्को चाहिँ सित्तैमा दिएपछि त मान्छेहरूले धेरै लैजान्छन्। यो बेलामा, यो लकडाउनको बेलामा ठुल्ठुला पसलहरू जुन जुन बेलामा खोलिरहेको थियो त्यो बेलामा मैले देखाएको थिएँ यति धेरै माल सामानहरू मान्छेहरूले त्यो अखाद्य वस्तुहरू, जङ्क फुडहरू, पत्रु खानाहरू हालिरहेको थिए, बट्टाका जुसहरू हालिरहेको थिएँ। एउटा किनेपछि 2टा सित्तैमा पाइन्छ भनेर हालिरहेको थिएँ। त्यो बेलामा पनि मैले विचार गरिसकेको थिएँ कि यहाँ चाहिँ केही न केही चाहिँ कालो छ भनेर। अब अहिले चाहिँ त्यो आयो देखियो। त्यसै कारणले गर्दाखेरि मैले त प्रहरीहरूले जति काम गरे पनि प्रहरीहरूले कति मात्रै गर्न सक्छन्। कोरोनामा उसमा पनि लड्ने, यता पनि लड्ने, अपराधलाई पनि समात्ने। मैले जहिले पनि भन्ने गर्छु उपभोक्ताहरू आफै तयार हौँ, आफै होसियार हौँ। यसरी कहिले पनि कुनै पनि पसलबाट सित्तैमा दिएको अथवा 30% कममा 50% कममा दिएको माल सामानहरूलाई बहिष्कार गरौँ। चक्लेट नखाएर, हर्लिक्स नखाएर, बट्टाको जुस नखाएर कसैलाई केही पनि फरक पर्दैन। हाम्रो घरको स्थानीय स्वास्थ्यकर खानेकुरा खानुभयो भने अहिले कोरोनाको बेलामा पनि पछि पनि स्वास्थ्य राम्रो रहन्छ। त्यसैले गर्दा बट्टाका जुसदेखि लिएर अनेक थरीका प्याकेटका खानेकुराहरू बहिष्कार गरिसकेपछि त यो ठुल्ठुलो कम्पनीहरूले
हामीलाई ठग्न कसरी सक्छ र? उनीहरूले हामीलाई ठग्छ किनभने हामी ठगिन चाहन्छौँ। आमा बुवाहरूलाई बच्चाहरूलाई चक्लेट नदियो भने बच्चाहरू दुखी हुन्छ भनिन्छ, तर बच्चाहरूको त्यो चक्लेट खाँदाखेरि बच्चाहरूको भविष्यमा पर्ने समस्याहरूलाई विचार गर्ने हो भने त आमा बाउले नदिएर चक्लेट नखाएर कोही समस्या पर्छ। र अहिले फेरि काठमाडौँमा त फेला पर्यो, ठुल्ठुलो कम्पनीहरूलाई ल प्रहरीहरू गएर फेला पर्यो। कर्णालीमा, सुदूरपश्चिममा, पूर्वमा को चाहिँ जान्छ र भन्नुहोस् त? त्यहाँ जहिले पनि त्यस्तै भइरहेको छ। कतिचोटि मैले आफ्नै आँखाले देखाएको छु, यहाँबाट गएका विभिन्न खेया परेका डाक्टर उप्रेती जस्तो यहाँले उठाउनु भएको मुद्दाहरूमा हामी जान्छौँ। हजुर हो, वास्तवमा बजारमा बिक्री वितरणमा भइरहेका वस्तुहरू कति अखाद्य छन्, कति खान योग्य छैनन् भन्ने कुरामा हामी उपभोक्ता आफै सचेत हुनुपर्दछ र सरकारी निकायले त्यसलाई बारम्बार अनुगमन गर्नुपर्दछ र व्यापारी व्यवसायीहरूको पनि आफ्नो आचरण संहिता अथवा एथिक्स नैतिकता हुन्छ भन्ने कुरा उठेको छ। म यसमा नेपाल वितरक सङ्घका निवर्तन अध्यक्षज्यू जस्तो अहिले बजारमा यहाँले पनि केही कुरा भन्नुहोला, ठुला व्यापारी अथवा साना व्यापारी जसको माथिसम्म पहुँच छ त्यस्ता व्यापारीले सामान्य मौजदात राखेका छन्, रातारात त्यस्तो स्टिकर नै चेन्ज गरे भन्ने कुरा आइरहेको छ नि, अलिकति सुधारको लागि तपाईँहरूले केही कुरा भन्ने हो कि? धन्यवाद। यस्तो छ, अब तपाईँको के छ भने गलत नियतले जुनसुकै पनि कार्यहरू गर्छ त्यसलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। हामी त्यसमा दृढ छौँ। मैले एउटा कुरो चाहिँ के भन्न चाहेँ भने हामी व्यवसायी पनि एउटा वस्तुको त विक्रेता हौँला, तर अन्य हजार वस्तुको हामी पनि उपभोक्ता हौँ। त्यसले गर्दाखेरि त्यो प्रति हामी सजग र सचेतै छौँ। एउटा कुरा के गलत म्यासेज नजाओस्, अघि डाक्टर साहबले भन्नुभयो बेच्न विवश भन्ने कुरा, बेच्न विवश होइन, तर परिस्थितिले यो एउटा माहौल सिर्जना गरेको छ। निजी क्षेत्र पनि के अरे नियर एक्सपायरी जस्तो अहिले जुन जसरी गोदाममा छापा मारेको छ प्रहरीले अथवा वाणिज्य विभागले अथवा अनुगमनकारी निकायले, ठुल्ठुलो सामानहरू मौजदात रहेको भेटियो, तपाईँहरूको उद्योगिक व्यवसायहरूमा चर्चा त हुन्छ होला, कुरा हुन्छ होला नि त, हुँदैन? मैले अघि पनि भने तपाईँको सेटलमेन्टको एउटा प्रोसेस हुन्छ के। सेटलमेन्टको प्रोसेस के हुन्छ भन्नुहुन्छ भने आयातकर्ताले त्यो सबै लायबिलिटी आफैले गभर्न गर्दैन। त्यो तपाईँको गभर्न गर्ने भने के हुन्छ भने जुन कम्पनीले उत्पादन गर्छ त्यही कम्पनीले गभर्न गर्ने भएकोले गर्दाखेरि त्यो सेटलमेन्टको प्रोसेसमा डिरेल आएको छ। मेरो आग्रह के हो भने तपाईँ मिडियाले पनि तपाईँको एउटा तपाईँको साधारण कुरो देख्ने बित्तिकै पुरै यति नै तपाईँको चाहिँ प्रोपोगन्डा सिर्जना हुन्छ कि तपाईँको त्यो भोलि मान्छे एउटा सही नै काम गरेको छ। जस्तो यो विषयमा प्रेमलाल महर्जनज्यू जस्तो यहाँले यति बेला मन्त्रीकै विरुद्ध, उद्योग राज्य मन्त्रीकै विरुद्ध पनि निवेदन दिनुभएको छ, उजुरी दिनुभएको छ होइन? र ठुला उद्योगिक व्यवसायीका विरुद्ध पनि तपाईँसँग लिस्ट सूचनाहरू होला होइन त? हजुर। जबकि उद्योग राज्य मन्त्रीको विरुद्ध नि तपाईँले सूचना दिनुभएको छ अथवा उजुरी दिनुभएको छ भने अहिले ठुला उद्योगीहरूका विरुद्ध नि तपाईँसँग उजुरी तयार हुँदैछ कि के त? होइन, मैले अघि नै निवेदन गरेँ। सबभन्दा पहिलो कुरा त हामीले वैशाख 8 गते नै यो म्यान लागेका वस्तुहरू छ्यासी बजारमा छ, त्यो कुराहरूलाई चाहिँ अहिले नै व्यवस्थापन गर्नुपर्छ, या त जफत गर्नुपर्छ या त चाहिँ सम्बन्धित उद्योगिक व्यापारीहरूलाई बोलाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। र त्यो कुराहरूको सूचनाहरू हामीले चाहिँ जस्तो यहाँहरू जस्तो भने ठुला गोदामका अथवा ठुला उद्योगपति जसको जहाँसम्म लामो पहुँच छ, माथिसम्म पहुँच हुन्छ, म यहाँसँग आउँछु। हामीसँग नेपाल प्रहरीका एसपी सोमेन्द्र राठौर पनि हुनुहुन्छ, यहाँले भिडियो अन गर्नु होला सर। होइन, मेरो कुरा एकैछिन सुन्नु होला। कुरा के हो भने ठुला व्यापारीहरू अथवा आयातकर्ताहरूका अहिले पनि व्यापक रूपमा यो लकडाउनको कारणले थुप्रो चाहिँ अहिले चाहिँ त्यो भएको यो स्टोरेज भएको दम भएर बसिराखेको खाद्यान्नहरू बाहिर निस्किन सक्छ। त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्यो भनेर एउटा भनेको छु भने अर्को कुरा तपाईँलाई राज्य मन्त्रीको विरुद्धमा हामीले उजुरी दियौँ भने हामीले राज्य मन्त्रीको विरुद्धमा उजुरी दिए होइन, हामीले राज्य मन्त्री समेत संलग्न भएको एउटा उद्योगको विरुद्धमा हामीले गऱ्यौँ। उद्योगले अनुचित व्यापारिक क्रियाकलाप गरेको देखिएकोले त्यो उद्योगको उत्पादनमाथि छानबिन गरिपाउँ भनेर भन्यो। जस्तो राज्य मन्त्रीको संलग्न रहे जस्तै अरू ठुला उद्योगिक व्यवसायहरूको विरुद्ध तपाईँहरू जानुहुन्छ कि अथवा त्यही तयारी गर्दै हुनुहुन्छ? केही छ गइराखेकै छौँ, गइराखेको छ। वास्तवमा सूचना तपाईँलाई मैले अहिले यही टेलिभिजन मार्फत भन्न चाहन्छु, हामीले धेरैवटा सूचनाहरू नेपाल सरकार समक्ष दिएका छौँ। नेपाल सरकारको काम हो यो सूचनालाई अन्वेषण गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कारबाहीको तहसम्म ल्याउने, कार्यान्वयन गर्ने र अपराधीलाई दण्ड दिने काम चाहिँ सरकारको हो। डाक्टर अरुणा उप्रेती, हामीसँग केही थोरै समय मात्रै बाँकी छ। अब जस्तो यहाँले सरकारी चाहिँ तहको बजार अनुगमन देखिहाल्नुभयो, ठुला उद्योगिक व्यवसायहरूको संलग्नता रहेको कुरा पनि आइरहेको छ होइन? माथिल्लो तहसम्मका मान्छेको अथवा व्यापारीहरूको नाम जोडिएको छ अथवा सरकारी अधिकारीहरूको नाम पनि जोडिन्छ अथवा अनुगमनकर्ताहरू पनि यसमा निष्पक्ष हुन सकेनन् भन्ने गुनासो उठ्ने गर्छ।
जो अनुगमनमा गएका निकायहरू ती अनुगमन गएका निकायहरू निष्पक्ष निडर स्वतन्त्र हुन सकेनन् भन्ने कुरा पटक पटक उठ्छ नि त डाक्टर उप्रेती। हजुर, अब यो त्यसै कारणले गर्दाखेरि मैले यो राजनीतिक मुद्दा भनेको, किनभने यो तपाईँकै न्युज 24मा यो मेरो सायद तेस्रो वर्ष हो जब दसैँ तिहार आउँछ अनि बारम्बार हामीले बोलिराख्नु पर्ने। पोहोर साल हामीले यो बेलामा मिठाईमा भएको समस्याको बारेमा बोलेका थियौँ, मिठाईमा रङ्गी चङ्गी मिठाई कसरी हालिन्छ भन्ने बारेमा बोलेका थियौँ, उपभोक्ताहरूलाई सचेत गराएको थियौँ र सायद त्यसले केही काम गर्यो होला। अलिकता त्यो उपभोक्ताहरूले जथाभावी मिठाईहरू किनेर खाने अथवा रङ्गी चङ्गी मिठाई किनेर खाने कम भएको छ। यस्तै प्रकारले यो मुद्दामा पनि यो हाम्रा नेताहरू राजनीति, अब नेताहरू कुन नेताहरू होइन तर राजनीतिक अहिलेको नेताहरू मात्रै होइन, पहिलादेखि नै यो राजनीति र यो एक प्रकारको अपराधी भनौँ न, यो यसरी खानामा मिसावट गर्ने एक प्रकारको अपराध नै हो। यसको त पहिलादेखि नै मेलमितो नभएको भए यति ठुलो भनेपछि राजनीति र व्यापारमा सट्टाबाजी भयो भन्न खोज्नु भएको हो। अब त्यो सट्टाबाजी भन्ने शब्दै त प्रयोग गर्न अलिक मलाई गाह्रो हुन्छ होला, तर के छ भने केही न केही यदि राजनीतिक नेताहरूले राजनीतिले माथि बसेका मान्छेहरूले पहिलादेखि नै यो बारेमा अलिकता चासो राखेर उपभोक्ता मञ्चले चाहिँ यो यस्तो हुनसक्छ है भनेर भनेको बेलामा त्यो बेलामा मन्त्रालयले नेताहरूले चासो राखेको भए सायद अहिलेको अवस्था आउँदैन थियो। त्यो बेलादेखि नै उपभोक्ताहरूलाई एकदमै जागरुक गराएर तपाईँहरूले बजारमा नचाहिने माल सामानहरू नकिन्नुहोस्, अस्वास्थ्यकर माल सामान नकिन्नुहोस्, पत्रु माल सामान नकिन्नुहोस्, दुईटाको किनेर चारवटा दिने भन्ने लोभमा नफस्नुहोस् भनेर चाहिँ सरकारले भनेको भए, आम सञ्चारबाट आएको भए सायद जनताहरूलाई चाहिँ यति धेरै समस्या पर्दैन थियो। किनभने अहिले यो जो कुरा आयो योभन्दा यो त धेरै मान्छेहरूले त खानेकुराहरू खाइ पनि सक्यो होला, कतिजनाको त कलेजो पनि बिग्रिसक्यो होला। अब अहिले कुराहरू आएर अब अहिले जागरुक हुने बेला चाहिँ आएको, जागरुक हुन्छन् होला कोही, तर यो समस्या चाहिँ अहिलेको मात्र होइन। यदि सरकार जागरुक भएनले चाहिँ काम गरेन भने र उपभोक्ता जागरुक भएन भने यो त आउने धेरै वर्षमा यही चलिरहन्छ। प्रहरीले मात्रै एकजनाले केही गर्न सक्दैन भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। दुलालालजी, जस्तो धेरै कुरा अघि डाक्टर उप्रेतीले भन्नुभयो, प्रेमलालजीले भनिसक्नुभयो होइन, हाम्रा अनुगमन गर्ने निकायहरू निरीह जस्तो देखिए, तर पनि हाम्रो व्यावसायिक अथवा उद्योगीहरूको पनि एउटा सामाजिक उत्तरदायित्व हुन्छ, निष्ठाको व्यापार हुन्छ, एउटा नैतिकताको व्यापार हुन्छ होइन। ठुला गोदामहरूले साना गोदामहरूले कसले कहाँ बदमासी गर्यो, तपाईँहरूको सङ्घ संस्थामाथि आरोप लागेको छ, के भन्नुहुन्छ? हामीले पनि हाम्रा व्यवसायहरूलाई तपाईँको हाम्रो पार्टबाट गर्ने सूचनाका कार्यक्रमहरू हामीले गरिराखेको छौँ। सम्पूर्ण व्यवसायहरू त्यही एउटै बास्केटमा हालेर यिनीहरूले खराबै गर्छन् भनेर तपाईँको बुझ्न राम्रो हुँदैन जस्तो लाग्छ मलाई। अब कहीँ कतै तपाईँको कमी कमजोरी हुँदा त्यसलाई कानुनअनुसार कारबाही हुने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको समस्या, अहिलेको यो जुन देखिएको इस्युजहरू चाहिँ के हो भने तपाईँको के अरे यो लामो समयको लकडाउनले गर्दा सृजित अवस्था हो। यसलाई तपाईँको सेटलमेन्टको प्रोसेसमा जानैपर्छ। सेटलमेन्टको प्रोसेसमा जाँदाखेरि एउटा व्यवसायी एक्लैले त्यो सेटलमेन्ट गर्न सक्ने अवस्था चाहिँ छैन नवराजी होइन। त्यसले गर्दाखेरि हामीले वाणिज्य विभागको डिजीलाई, अर्थ मन्त्रालयलाई, राजस्व के अरे विभागलाई पनि भनेका छौँ यो तिनैजनाको एउटा संयुक्त टोली बनाएर यो प्रोसेसलाई कसरी कम्प्लिट गर्ने। तपाईँको यो तपाईँको सामानहरू डिस्ट्रोय गर्दाखेरि पनि एक्लैले डिस्ट्रोय जस्तो यहाँको छाता संस्था छ, नेपाल चेम्बर अफ कमर्स होला, उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ जस्ता संस्थाहरूसँग तपाईँहरूको छलफल भएको छ कि अथवा हामी कहाँ के देख्छौँ भने बजार अनुगमन क्रममा भेटियो अथवा खराबी भेटियो भने त्यसलाई मिलाउने प्रयास गर्छौँ, मिलाउँदाखेरि अर्कोपल्ट दोहोरिहालिन्छ होइन। त्यसरी पनि हेर्नु भएन। तपाईँको एउटा व्यवसायीले कुनै र्याकमा भएको 4 पिस सामान या 6 पिस सामान चाहिँ तपाईँको बेच्नै राखेको हो भनेर निर्क्युल निकाल्नु भएन भन्ने हाम्रो भनाइ हो कि। तपाईँको त्यसको लागि आजको उपभोक्ताहरू पनि धेरै सचेत छन्, हामी पनि सचेत छौँ। जस्तो वाणिज्य विभागले छापा मारेको छ, जुन वाणिज्य विभागले छापा मारेको छ होइन, छापा मारेको गोदामको सामग्रीहरू भने आयातित चक्लेटहरू, हर्लिक्स, भिभा जस्ता वस्तुहरू भेटिएको छ, म्याच गुज्रिएको, तर कारबाही त भएको छैन नि। नवराज यसमा पनि गलत यहाँ तपाईँको अलिकति गलत भइराखेको छ कि तपाईँको जुन ठाउँमा भेटिएको छ, अब यो पर्टिकुलर केसेसमा डिस्कसन गर्न त्यति उत्तम हुँदैन जस्तो लाग्छ मलाई। त्यहाँ पनि जहाँ भेटिएको छ तपाईँको एक ठाउँ डिफेक्ट भेटिएको छ, अर्को दुईवटा गोदामलाई मुछेर चाहिँ तपाईँको अलिकति धेरै नै तपाईँको बृहत छलफलमा लाग्यौँ कि जस्तो लाग्छ। त्यसमा तपाईँलाई अझै पनि हामी प्रेमलाल दाइ यहीँ हुनुहुन्छ,
म्याडम यो हुनुहुन्छ अलिकति त्यो ठाउँ जहाँ जहाँ सिल गरेको छ त्यो ठाउँमा अलिकति कुन ठाउँमा चाहिँ तपाईँको बेथिति भएको छ त्यसलाई कारबाही हुनैपर्छ। अर्को 2 ठाउँमा गोदामहरू सिल भएको छ त्यस ठाउँमाको चाहिँ वस्तुस्थिति के हो भनेर अलिकति माइन्युटली हेर्नको लागि मैले आग्रह पनि गर्न चाहन्छु यहाँको टेलिभिजन मार्फत। तपाईँको एउटै बास्केटमा सबै हालेर चाहिँ तपाईँको प्रोपोगन्डा पठाउन अलिक हुँदैन कि जस्तो मलाई लाग्छ। जस्तो यति बेला सक्रियता देखाएको अनुगमनकर्ता निकायहरू अहिले पछाडि पर्दैछन् कि भन्ने कुरा आइरहेको छ होइन। त्यो त खाद्य प्रविधि गुण नियन्त्रण विभाग हो, वाणिज्य विभाग हो। हिजो बेलुकी पनि एउटा इन्सिडेन्ट भएको छ त्यहाँ पनि तपाईँको जति अहिले तपाईँ मैले अघि पनि भने हाम्रो गोदाममा ड्यामेज एक्सपायरी सामान छ। यो लामो समय बिक्री गर्न सकेका छैन विभिन्न कारणले गर्दा हाम्रो ड्यामेज छ। तर त्यो सामान गोदाममा हुँदै यसले हुँदै तपाईँको यसले बेच्नै राखेको हो भनेर फाइनल जजमेन्ट निकाल्नु भएन कि लगेर थुनिहाल्नु भएन। हाम्रो तपाईँको चाहिँ एलिगेसन यहाँनिर हो कि तपाईँ त्यसलाई माइन्युटली हेरौँ, तपाईँको संयन्त्रहरूले स्टडी गरौँ, त्यहाँ कमी कमजोरी छ भने कानुनको कारबाहीको भागीदार बनाउनै पर्छ। त्यसमा निजी क्षेत्रले तपाईँको चाहिँ झन्डा उठाएर चाहिँ तपाईँको कारबाही गर्नु हुँदैन भनेर भनेको छैन। तर त्यसलाई के गर्नु पर्यो भने माइन्युटली उसले बेच्न राखेको हो कि त्यो सेटलमेन्टको प्रोसेसको हो कि के हो भन्ने कुरो यति लामो समयदेखि उपभोक्ताको माझमा काम गर्नुभएको प्रेमदाय हुनुहुन्छ, उहाँहरूले पनि जजमेन्ट गर्न सक्नुहुन्छ। एउटा तपाईँको गएर बेलुकी 7 बजे 8 बजे तपाईँको चाहिँ हतकडी लगाएरै लानु। हजुर भनेपछि बजारको अनुगमनलाई अझ तीव्रता दिनु पर्यो होइन त? हजुर बजारलाई तीव्रता मात्रै होइन, उपभोक्ताहरू आफै पनि अलिकता सहज हुनु पर्यो। उपभोक्ता आफैहरूले पनि विचार गर्नु पर्यो हामीहरूले बजारबाट किन्दाखेरि के किन्ने भन्ने किसिमको कुरा र काम नलाग्ने म्याद गुज्रेको कुराहरू किन्नु हुँदैन र नचाहिने कुराहरू नचाहिने खाद्य कुराहरू किन्नु हुँदैन भन्ने चाहिँ उपभोक्ताहरूले विचार गर्नुपर्छ। त्यसमा पनि विशेष गरी जब दसैँ तिहार आउँछ जब चाडपर्व आउँछ त्यो बेलामा त झनै विचार गर्नुपर्छ। हजुर हाम्रो समय पुरा भइसकेको हुनाले हजुर मर्जन सर थोरै केही बताउन चाहनु भएको हो? होइन म पनि के भन्छु भने आम उपभोक्तालाई म सचेत गराउनको लागि अत्यन्त आवश्यक छ। तपाईँको यो टेलिभिजनमा आजको यो कार्यक्रमले चाहिँ सचेत गराउने अवसर पनि पाएको छ र आम उपभोक्ता जसले चाहिँ तपाईँको खाद्य वस्तु यस्तो चाहिँ तपाईँको डिब्बाबन्द प्याकेटबन्द चाहिँ खाद्य वस्तुहरू किनेर खाइन्छ, स्वादको लागि खाइन्छ, यस्तो कुराहरू खानुभन्दा नखानु नि जाति। यहाँहरू सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। धन्यवाद। आजको छलफलमा हामीसँग जोडिनुभएको थियो खाद्य प्रविधि विज्ञ डाक्टर अरुणा उप्रेती, त्यसै नेपाल वितरक सङ्घका निवर्तन अध्यक्ष दुर्गालाल श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र त्यसरी प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सोमेन्द्र राठौर। उहाँ केही प्राविधिक कारणवश उहाँ पुरा समय बस्न सक्नु भएन। हामी कार्यक्रममा प्रहरी अथवा वाणिज्य विभाग, खाद्य प्रविधि गुण नियन्त्रण विभाग लगायतका सङ्घ संस्थाका पदाधिकारीलाई ल्याएर बजार अनुगमन बारेमा चर्चा गर्नेछौँ। तर बजारको बेथितिका बारेमा राज्य अथवा उच्च तह नै बढी जिम्मेवार र इमान्दार भयो भने मात्रै नागरिकलाई उपभोक्तालाई राहत मिल्न सक्छ भन्ने कुरा छ। यति बेला बजार अनुगमन साँच्चैकै व्यावहारिक रूपमा बजारमा देखिएका विकृतिलाई यतिखेर निमिट्यान्न पार्न सरकारले सक्नुपर्दछ। आजको छलफल आजको कार्यक्रम ब्लक टकको समय पुरा भएको छ। आजका अतिथि सबैप्रति आभार व्यक्त गर्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।